हेलो फ्रेंड्स, म सुजन दास। हजुरहरूलाई तपाई र मेरो यानी हाम्रो युट्युब च्यानलमा स्वागत छ। साथी हो, म आज रिच ड्याड पुअर ड्याड भन्ने किताबको सबैभन्दा इन्ट्रेस्टिङ र सबैभन्दा महत्त्वपूर्ण कन्सेप्टको बारेमा भन्न गइरहेको छु। साथी हो, योभन्दा अगाडि मैले वाट इज फाइनेन्सियल फ्रिडम भन्ने भिडियो अपलोड गरेको थिएँ, यो हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि सबैको मनमा अवश्य पनि प्रश्न आउँछ, हाउ टु बी फाइनेन्सियली रिच भनेर। वाट इजको त भिडियो बनाएँ, हाउको भिडियो चाहिँ अहिले बनाउँदैछु। यसको सबैभन्दा सरल उत्तर रोबर्ट कियोसाकीले आफ्नो किताब रिच द्याट पोर द्याटमा लेख्नुभएको छ। यो किताब नेपाली भाषामा पनि उपलब्ध छ। यो किताबको सबैभन्दा मुख्य र महत्त्वपूर्ण कन्सेप्ट भनेको नै एसेट र लायबिलिटी बिचको फरक हो। एसेटको नेपाली अर्थ सम्पत्ति हो भने लायबिलिटीको नेपाली अर्थ दायित्व। यदि तपाईँलाई धनी हुन मन छ भने सम्पत्ति किन्नुहोस् र लायबिलिटी किन्नबाट सकेसम्म बस्नुहोस्। तपाईँहरू मनमने सोचिरहनु भएको होला, हामी त वर्षौँदेखि सम्पत्ति किन्दैछौँ तर खै हामी त धनी भएका छैनौँ। तर माफ पाऊ, आफ्नो यस किताबमा रोबर्ट कियोसाकीले सम्पत्ति र लायबिलिटीको अर्थ नर्मल भन्दा अलि फरक दिएका छन्। त्यसो भए उहाँको अनुसार के हो त एसेट र लायबिलिटी भनेको? एसेट भनेको त्यो वस्तु हो जसले हाम्रो पकेटमा पैसा ल्याएर दिन्छ, जस्तै सेयर्स, बोन्स, डिबेन्चर, रेन्टमा दिएको घर। यी वस्तुहरू किन्दा हाम्रो पकेटमा पैसा आउँछ। सेयर किन्दा डिभिडेन्डको रूपमा पैसा आउँछ भने घर भाडामा दिँदा रेन्टको रूपमा पैसा आउँछ। अनि लायबिलिटी भनेको त्यो वस्तु हो जसले हाम्रो पकेटबाट पैसा बाहिर झिक्छ, जस्तै वासिङ मेसिन, फ्रिज, कार। यी वस्तुहरूले हरेक महिना इलेक्ट्रिसिटी बिल, पेट्रोल खर्च आदिको रूपमा हाम्रो पकेटबाट पैसा तानिरहन्छ। हामी सबैलाई थाहा छ कि धनी झन झन धनी भनी भइरहेका छन् तर गरिब झन झन गरिब भइरहेका छन्। यसको मुख्य कारण यही हो कि धनीहरू खाली एसेट किन्छन् तर गरिबहरू खाली लायबिलिटी किन्छन्। तर जब गरिबहरू लायबिलिटी किन्छन्, उनीहरू सोचिरहन्छन् कि उनीहरूले लायबिलिटी होइन एसेट किनिरहेका छन्। मलाई गलत नसोच्नुहोस् साथीहरू, मैले धनी र गरिब पैसाको आधारमा भनेको होइन, सोचको आधारमा भनेको। धनी सोच भएको मानिस र गरिब सोच भएको मानिस। यदि कोही मानिसको आर्थिक स्थिति सम्पन्न छ तर उसको सोच गरिब छ भने त्यो मानिस ब्याङ्करप हुन समय लाग्दैन। तर यदि कोही मानिसको अहिलेको आर्थिक स्थिति कमजोर छ तर उसको सोच धनी छ भने त्यो मानिस भविष्यमा मिलिनियर र बिलिनियर हुन पनि समय लाग्दैन। हो साथीहरू, म मान्छु धनी सोच भएको मान्छेले पनि महँगा महँगा मोबाइल गाडी किन्छन्, तर उनीहरूले पहिला एसेट किन्छन् र त्यो एसेटबाट आएको पैसाले उनीहरूले लायबिलिटी किन्छन्। तर उनीहरूको देखासेखी गर्दै एउटा गरिब सोच भएको मानिस जसको स्यालेरी 10-15 हजार छ, त्यसले पनि 50-60 हजारको आइफोन किन्छ, त्यो पनि ऋणमा। अब तपाईँ नै भन्नुहोस्, यस्तो गर्न थाल्यो भने गरिब सोच भएको मानिस कहिले धनी बन्न सक्ला र? यसैको ठाउँमा यदि धनी सोच भएको मानिस भएको भए उसले फोन डाइरेक्टली किन्दैन थियो होला। उसले पहिला सेयर, डिबेन्चर या अन्य कुनै एसेट किनेर त्यसबाट आएको डिभिडेन्ड या पैसाबाट मोबाइल किन्थ्यो होला, र भविष्यमा त्यो मोबाइल बिग्रे पनि त्यो एसेट र त्यसबाट आइरहने पैसा त उसैसँग हुन्थ्यो नि, होइन र? त्यसैले साथीहरू, सकेसम्म एसेट किन्नुहोस् र त्यस एसेटबाट कमाउनु भएको पैसाले मात्र लायबिलिटी किन्नु होला। साथी हो, यदि तपाईँलाई भिडियो मन पर्यो भने र यस्तै अन्य फाइनेन्ससँग रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला, र अरू कुनै टपिक छ भने कमेन्टमा टाइप गर्नुहोला र यस बारेमा म भिडियो बनाउन कोसिस गर्नेछु। र तपाईँको र मेरो यानि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा पनि प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद।